मायाको त्यो के भन्नु इन्टेन्सिटी एउटै हो, अब देखाउने पारा छुट्टै होला अहिले होइन, तर त्यो मायाको त्यो के भन्नु, मैले अस्ति नै भनेको थिएँ मलाई चाहिँ अलिकति सस्पेन्स थ्रिलर त्यस्तो जर्नर मनपर्ने भएको कारणले मैले आजसम्म केही सोचेको छैन। म फेरि एकदम भविष्यवादी छैन, आज जिन्दगी बिताउने भोलि बिहान उठेपछि भोलिको दिनमा सोच्ने हो। नाटक हेरेको दर्शकलाई झन् इन्ट्रेस्टिङ हुन्छ कि हिजो मात्रै हाम्रो एकजना साथी भेटेको थियो नाटकमा खेल्ने साथी, यो त फिल्म त अनि नाटक त म आफै खेलेको अर्कै कस्तो कस्तो अर्कै तरिकाले बनाएर जस्तो म इमोसनली मेन्टली चाहिँ टच भयो। मैले जे सोचेँ त्यो भन्दा चाहिँ ल एक किसिमको एउटा गाउँको महिलाहरू अहिले 50 इयर्सको महिलाहरू हेर्नुहोस् तपाईँ छक्क पर्नुहुन्छ। अब समय आएपछि हुन्छ होला सायद। स्टडी अब्रोड बिग एजुकेशन कन्सल्टेन्सी न्यू बानेश्वर काठमाडौँ। अब तपाईँको अब चाहिँ के छ भोलिको दिनमा अब चलचित्र यात्राको लागि जुन किसिमको क्यारेक्टर बारेको जेबी गर्नु भोलिको अपेक्षा अथवा आइसकेका अफरहरू कस्ता छन्? म त अनेस्टली जुनै पनि क्यारेक्टरको आई एम अलवेज रेडी बिकज काम भन्ने त काम हुन्छ अनि मैले जसरी देखाउनु पाएँ त्यसमै खुसी हुन्छु। सो आई एम ओपन टु एनी सोर्ट अफ क्यारेक्टर। डेब्यू त होइन मेरो बट होइन यस्तो रियलिस्टिक एकदमै र क्यारेक्टर चाहिँ मलाई गर्नु मन थियो अनि गर्नु पाएँ त्यसको लागि चाहिँ आइ एम भेरी ग्रेटफुल। मनिकाजीले अब गर्न मन लागेको मैले अस्ति नै भनेको थिएँ मलाई चाहिँ अलिकति सस्पेन्स थ्रिलर त्यस्तो जर्नर मनपर्ने भएको कारणले इफ त्यो गर्नु पाएँ चाहिँ अझ खुसी हुन्थ्यो होला। हामीले त्यो थ्रिलर टाइपको जुन चलचित्र चाहिँ यहाँको निर्देशनमा पर्यो भने चाहिँ कस्तो भन्छ? मैले आजसम्म केही सोचेको छैन, म फेरि एकदम भविष्यवादी छैन, आज जिन्दगी बिताउने भोलि बिहान उठेपछि भोलिको दिनमा सोच्ने हो भोलिको कुरा, त्यस कारण मलाई भोलि म फिल्म बनाउँछु कि बनाउँदिनँ आजसम्म डिसाइड केही गरेको छैन। जस्तो कि खगेन दाईलाई नि होइन, जस्तो यो नाटकमा पनि एकदमै धेरै रुचाइएको थियो, नाटकको फर्स्ट सो र तपाईँको आजको यो फिल्मको फर्स्ट सोको फरक चाहिँ के देख्नुहुन्छ? त्यस्तो यो एउटा भावनात्मक हिसाबले फरक छैन, यो एउटै छ। र नाटकको मूल थियो, यहाँ कतिले नाटक हेर्नु भए पनि होला होइन, नाटकको मूल मर्म जे हो सिनेमाको मूल मर्म पनि त्यही छ, तर त्यसमा चाहिँ क्यारेक्टरहरू फरक फरक पनि छन्। मैले नाटकबाट जम्मा 4 क्यारेक्टर लिएर यो फिल्म बनाएको ताकि अरू नयाँ क्यारेक्टर हुन्, त्यसमा 13 क्यारेक्टर थिए नाटकमा, अरू 9 क्यारेक्टर मैले छोडिदिएँ अनि यता फेरि 10-20 क्यारेक्टर नयाँ जन्मिए होइन, त्यस कारण नाटक र सिनेमाको यो आफ्नै भेद छ बिचमा, त्यो भेद मैले मुखले बताउन त्यति सक्दिनँ, महसुस गर्ने कुरा हुन्छ कतिपय, तर मूल मर्म जे नाटकको थियो त्यो त्यसको मूल मर्म यसको पनि त्यही हो, त्यो अलिकति फरक ढङ्गले पनि भनिएको छ, त्यस कारण चाहिँ यो नाटक हेरेको दर्शकलाई झन् इन्ट्रेस्टिङ हुन्छ कि हिजो मात्रै हाम्रो एकजना साथी भेटेको थियो नाटकमा खेल्ने साथी, यो त फिल्म त अनि नाटक त म आफै खेलेको अर्कै कस्तो कस्तो अर्कै तरिकाले बनाएर जस्तो त्यही चिज छ त्यही इमोसन छ कस्तो मजाले उ गरेको भन्दै हुनुहुन्थ्यो उहाँले होइन, त्यस कारण चाहिँ त्यो भावमा फरक छैन तर टेलिङमा फरक छ डेफिनेटली। सिनेमा भनेको अलिकति ठुलो क्यानभासमा आउँछ, त्यस कारण यो अझै लार्ज भएर गएको छ, अझै मजा आउँछ हेर्दाखेरि भन्ने लाग्छ मलाई। जस्तो मलाई फिल्म एकदमै मन पर्यो तर अलिकति मेनुकाजीको कुरा गर्नुपर्दाखेरि मेनुकाजीलाई एकदमै मेनुकाजी र मल्लिकाजीकै सिन पर्दाखेरि पनि दिदी बहिनीको टाइपको चाहिँ देखियो कि त्यो हुँदाखेरि चाहिँ अलिकति आमाकै भूमिकामा चाहिँ अलिकति उहाँलाई म इमोसनली मेन्टली चाहिँ टच भयो। मैले जे सोचेँ त्यो भन्दा चाहिँ ल एक किसिमको एउटा यतिसम्म चाहिँ
त्यस्तो भयो ठिक उसको र मेरोमा चाहिँ कस्तो भन्दाखेरि हामी बिचको एउटा राधा र मैया बिच दियाना एउटा फ्रेन्डसिप पनि दियानामा क्रिएट भइसकेको हुन्छ कि बन्डिङ सो त्यो फिल्ममा देखिन्छ नि दुईजना के गरेर हुन्छ त जाए भइरहन्छ नि त सो दियानाको त्यो फ्रेन्डसिपले पनि एक किसिमको अझै यसमा म एउटा कुरा जोड्छु भने जस्तै हाम्रो आमा भन्ने बित्तिकै धारणा के भने बुढो होला भन्ने हुन्छ कि धारणा हो त्यो मान्छेको मनमा बसेको हुन्छ होइन त अहिले तपाईँको 45+ बिलो 50 45+ महिलाहरू हेर्नुहोस् कि लगभग मेनुकाको जे लुक्स छ सिनेमामा त्यो लगभग मिल्दोजुल्दो हुन्छ किनभने अहिले 50+ मान्छे त्यस्तो बुढो भएको हुँदैन पहिला हुन्थ्यो अब म जोड्छु फेरि औ मलाई प्रश्न हो ओके थ्याङ्क यू के अरे के छ भने नि तपाईँको एक त हाम्रो अनुप दाईको क्यारेक्टर र मैयाको क्यारेक्टर चन्दन र मैयाको क्यारेक्टरको एज डिफ्रेन्स छ होइन एज डिफ्रेन्स छ त्यस कारण पनि त्यो थप घट हुन्छ नि होइन अनि अहिले हामीले गाउँमा चाहिँ कस्तो भने हामी कति वर्ष भइसक्यो सहरमा बसेको होइन अनि हामीले गाउँ चाहिँ हामी सानो हुँदाखेरि जे देखाएको थियो त्यही हो भन्ने लाग्छ क्या हामीलाई तर होइन गाउँ धेरै चेन्ज भएको छ गाउँको महिलाहरू अहिले 50 इयर्सको महिलाहरू हेर्नुहोस् तपाईँ छक्क पर्नुहुन्छ होइन यो अहिलेको कथा हो नि हो नि यो त प्रेजेन्टको कथा हो तपाईँले सिनेमा हेर्दा बुझ्नु भने प्रेजेन्टको कथा पहिलाको कथा त त्यहाँ छ त्यो फ्ल्यासब्याकको पार्टको पहिलाको कथा हो 15 इयर्स ब्याकको कथा हो तर यो त अहिले प्रेजेन्टको कथा हो यस्तो माया भन्ने कुरा पहिला पनि मान्छेहरूले त्यसरी नै माया गर्नुहुन्थ्यो अहिले पनि मायाको त्यो के भनौँ इन्टेन्सिटी एउटै हो अब देखाउने पारा छुट्टै होला अहिले होइन तर त्यो मायाको त्यो के भन्नु त्यो भ्याल्यु त्यो अर्थ त एउटै नै हुन्छ नि सबैमा सो छ अफकोर्स छ मबाट अब समय आएपछि हुन्छ होला सायद ओके मैले भन्नलाई उपयुक्त ओके किनभने यो गहिरो गरी मेरो मनमा बस्यो त्यस कारण मैले भन्नुपर्छ भन्ने यो धेरै भनेको छ लामो छ कहानी बहुत एकदम यो लामो छ यहाँ त अहिले लन्च है मगाउनुपर्छ त्यस कारण लामो छ कुरा तपाईँले धेरै ठाउँमा बोलेको छु फेरि रिपिट हुन्छ त्यो कुरा होइन मेरो यो विषयमा जुन विषयमा सिनेमा बनाएँ मेरो मनमा गहिरो गरी नै एकदमै गहिरो गरी बसेको हुनाले मैले यो सिनेमा लामो समय लाएर म तपाईँको 2 वर्ष सिनेमा खेलिनँ यो फिल्म बनाउनलाई होइन त्यो म त्यो त्याग तपस्या गरेर बनाएको सिनेमा हो त्यति यो सिनेमाप्रति मेरो अगाध प्रेम छ भविष्यमा मैले बनाउँछु बनाउँदिनँ थाहा छैन आजको दिनसम्म म डिसिजन केही पनि गराएको छैन तर यो गर्नु थियो मलाई मेरो सपना थियो जुन चिज मैले पुरा गरेर आज तपाईँहरूको अगाडि छ अब यसलाई हेरेर मेरो सपना कस्तो थियो तपाईँहरूले मूल्याङ्कन